सोच्ने अब सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो आज चाहिँ तपाईँहरूलाई म NH200 बाइकको बारेमा कुरा गर्न चाहन्छु। यो बाइक चाहिँ होन्डाको हो र यो चाहिँ एडभेन्चर टुरिङ बाइक हो र यो चाहिँ रेगुलर युज गर्नुको लागि चाहिँ एकदम धेरै कम्फर्टेबल प्लस सजिलो छ है। सो आज चाहिँ तपाईँहरूलाई म यो बाइकको फिचर्सहरूको बारेमा नि कुरा गर्छु र यसको चाहिँ पहिलो सुरुमा चाहिँ हामी यो बाइकको चाहिँ हामी सिनेमेटिक्सहरू हेरौँ अनि कुरा गरौँ। यो बाइकको इन्जिनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ 184.4 सिसीको इन्जिन हो र यसमा चाहिँ एयर कुलिङ सिस्टम पनि रहेको छ। सो गाइस तपाईँहरूलाई चाहिँ म यो बाइकको फिचर्सहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ केल स्विचमा जाउँ। यो भनेको इन्जिन स्टप देखाइरहेको छ तपाईँले, यो इन्जिन स्टप र बाइक स्टार्ट गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यहाँनिर स्टार्ट गर्नु भइसकेपछि चाहिँ बाइक स्टार्ट हुन्छ है। यो भनेको इमर्जेन्सी लाइट र यो भनेको हाम्रो सेल्फ स्टार्ट। जब तपाईँहरूले यहाँनिर स्टार्ट गर्नुहुन्छ यहाँ दबाउनुहुन्छ त्यो पछि भनेको यसले काम गर्छ है। अनि फर्स्ट अनि त्यो पछि यतापट्टि हाम्रो लाइट हो, यो चाहिँ साइड लाइट अन अफ, यो हर्न र यो चाहिँ पास लाइट भयो र त्यसपछि जाउँ हामी डिस्प्लेपट्टि। यो चाहिँ हाम्रो आरपिएम भयो, यो आरपिएम चाहिँ तपाईँहरूले जति कुदाउनुहुन्छ त्यो अनुसारले तपाईँहरूको बाइकको आरपिएम देख्नुहुन्छ र यो यसमा चाहिँ तपाईँहरूले कति कुदाइरहनु भएको छ, कति लाइक बाइक कुदाइरहनु भएको छ त्यो अनुसारले यसमा चाहिँ स्पिड देखिन्छ र किलोमिटर यसमा देखिनुहुन्छ तपाईँहरूले र प्लस त्यसमा तपाईँहरूले कति बजिरहेको छ त्यो टाइमिङ पनि देख्न सक्नुहुन्छ र यो फ्युल कति छ भनेर पनि हेर्न सक्नुहुन्छ। प्लस यो चाहिँ गियर भयो र यता चाहिँ यो दुइटा चाहिँ साइड लाइट भयो तपाईँहरूले देखिरहनु भएको छ। र अर्को कुरा भनेको यसमा स्ट्यान्ड, यो स्ट्यान्ड चाहिँ तपाईँहरूले यो बाइकमा चाहिँ स्ट्यान्ड लगाएर स्टार्ट गर्नुभयो भने चाहिँ यो बाइक स्टार्ट हुँदैन है। त्यो भएको कारणले चाहिँ स्ट्यान्डलाई लगाएर मात्रै बाइक स्टार्ट हुन्छ। र यो चाहिँ लाइट भयो र यसमा चाहिँ एबिएस पनि छ र न्यूट्रल भयो। यदि तपाईँहरूको इन्जिनमा केही प्रब्लमहरू आएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर लाइट बढेर चाहिँ इन्जिनमा के प्रब्लम छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई त्यो लाइटबाट चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। सो गाइज फर्स्ट टाइम रोशन र म कोलाबोरेसन रिभ्यू भिडियो गर्दै छौँ NX200 है। सो रोशनले के भन्यो तपाईँले त्यो सुनिसक्नुभयो है। अब हामी दुईजना मिक्स म्याक्स गरेर भन्छौँ। सो अब यो बाइकको सस्पेन्सनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको अप साइड डाउन टेलिस्कोप सस्पेन्सन रहेको छ भने जुनले गर्दा तपाईँको एडभेन्चर टुरिङहरू गर्नलाई चाहिँ धेरै कम्फर्टेबल र धेरै सजिलो हुन्छ। र जुन यसको यो गोल्डन कलरको यो लाइट छ नि त्यसले गर्दा हुन्छ नि अलिकति भिजुअल पनि राम्रो आउँछ क्या भिडियोहरू खिच्दाखेरि तपाईँको जस क्या एट्र्याक्टिभ देख्ने भयो क्या। सो रियर सस्पेन्सनको बारेमा कुरा गर्नुपर्दा पछाडि चाहिँ तपाईँको मोनोसक सस्पेन्सन रहेको छ भने जस त्यस्तो धेरै प्ले त हुँदैन, जस ठिक्क अफ रोडिङ गर्नलाई तपाईँको नर्मल सिटी राइडहरू गर्नलाई चाहिँ ठिक्क पर्फेक्ट छ है। सो अब यसको ब्रेकिङको बारेमा कुरा गर्छौँ हामी। सो यसको ब्रेकिङको बारेमा कुरा गर्नुपर्दा अगाडि पछाडि दुइटै डिस्क रहेको छ भने तपाईँको सिङ्गल च्यानल एबिएस हो, तपाईँको फ्रन्टमा चाहिँ एबिएस रहेको छ किनभने तपाईँको फ्रन्टमा जति एबिएस भयो त्यति नै हुन्छ नि अब लड्ने चान्सहरू हुँदैन। अब पछाडि तपाईँको एबिएस नभए पनि खासै फरक पर्दैन है। सो पछाडि चाहिँ तपाईँको डिस्क मात्र छ भने तपाईँको अगाडि चाहिँ तपाईँको एबिएस पनि रहेको छ है। त्यसले गर्दा चाहिँ तपाईँको ब्रेकिङहरू चाहिँ अलिकति स्मुथ र तपाईँको हुन्छ नि जा भने त्यही रोकिन्छ। त्यस्तो पछाडि एबिएस नभएको कारणले गर्दा पनि तपाईँको हुन्छ नि एबिएस नभए तापनि है ब्रेकिङ चाहिँ एकदमै कडा र एकदमै पर्फेक्ट छ है। सो यो बाइकको हेडलाइटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ एलइडी हेडलाइट हो, जस्तै ब्याकमा पनि एलइडी नै रहेको छ भने हाम्रो साइडमा पनि एलइडी नै रहेको छ। र यो एलइडी हेडलाइट हुनुको फाइदाहरू चाहिँ तपाईँलाई के हुन्छ भने जस्तै तपाईँहरू नाइट राइडहरू जानुहुन्छ लाइक यहीँ भ्यालीभित्र पनि नाइटमा चाहिँ तपाईँहरूले बाइक चलाउँदाखेरि चाहिँ यसले चाहिँ मजाले नै लाइक उज्यालो लाइट दिन्छ। त्यो भएको कारणले चाहिँ एलइडी चाहिँ एकदमै धेरै राम्रो छ। तपाईँहरूले यो बाइकमा चाहिँ 167 mmको ग्राउन्ड क्लियरिङ पाउन सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ यो बाइकमा 17 इन्चीको एलोइल पाउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले अगाडि पछाडि नै तपाईँले ट्युबलेस टायर पनि पाउन सक्नुहुन्छ। यसमा एक्स्ट्रा फिचर भनेको चाहिँ तपाईँले नकल कभर विथ एलइडी विङ्कर्स पाउन सक्नुहुन्छ, जुन भनेको चाहिँ तपाईँको ह्यान्डगार्डमै साइलेन्ट हुन्छ। नर्मल बाइकहरूमा चाहिँ तपाईँले साइलेन्ट तल पाउन सक्नुहुन्छ, यसमा चाहिँ तपाईँको ह्यान्डगार्डमै साइलेन्ट छ र तपाईँको अरू बाइकभन्दा अलिकति ठुलो पनि छ। प्लस तपाईँले एलइडी भएको कारणले गर्दा चकिलो पनि बल्छ। त्यति तपाईँले साइलेन्टहरू बाल्नुभयो भने बेलुका तपाईँले क्लियर पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको तल यो सेफ्टी गार्ड पनि रहेको छ इन्जिनको लागि है, जुन तपाईँको यो चाहिँ प्लास्टिकको छ तर यसले चाहिँ सेफ्टी चाहिँ धेरै सेफ्टी दिन्छ क्या। तपाईँको 167 mmको ग्राउन्ड क्लियरेन्स भएको कारणले गर्दा पनि यहाँसम्म छुन त छुँदैन, तर यदि छुइहाल्यो भने तपाईँको यो प्लास्टिकलाई छोएर मात्र भित्र जानुपर्छ। त्यो कारणले गर्दा यो एकदमै राम्रो पनि प्लस सेफ्टीको लागि एकदमै राम्रो पनि छ। र यसमा चाहिँ तपाईँको
टू स्प्लिट सिटर पाउन सक्नुहुन्छ है, अगाडिको मान्छेको लागि छुट्टै सिट, पछाडिको मान्छेको लागि छुट्टै सिट पाउन सक्नुहुन्छ। र तपाईँले एडभेन्चर गर्नलाई तपाईँको जुन यो हुन्छ नि सामानहरू राख्नलाई हुन्छ नि, तपाईँले यो पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको सामानहरू माथि राख्यो भने तपाईँले बान्नको लागि, प्लस तपाईँको के सामानहरू राख्यो तपाईँ यही बान्न पनि सक्नुहुन्छ है। जस्ट टुरिङहरू गर्नलाई यो बाइक चाहिँ एकदमै पर्फेक्ट र एकदमै बेस्ट छ। सो तपाईँहरूलाई यो बाइकको के फिचर्स मन पर्यो कमेन्ट गरेर नबिर्सिनु होला। सो तपाईँहरूले यो बाइकको ट्याङ्कीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 12 लिटरको ट्याङ्की हो, र यसमा चाहिँ एफआई भएको कारणले गरेर माइलेज चाहिँ एकदम राम्रो दिन्छ। र यो बाइकको गियरको कुरा गर्नुपर्दा चाहिँ 5th गियरसम्म छ। सो यो बाइकको कलरको कुरा गर्नु पर्दाखेरि चाहिँ रेड एन्ड ब्लु छ, र अर्को भनेको तपाईँको सिल्भर र ब्ल्याक रहेको छ। यो चाहिँ तपाईँले 4 डिफ्रेन्ट कलर पाउन सक्नुहुन्छ यो बाइक। र यो फर्स्ट कोलाबोरेसन रिभ्यू भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, र तिमीलाई के भन्नु छ? सबैजनाले लाइक यो भिडियोको सबैजनाले चाहिँ यो बाइकको चाहिँ हाम्रो लाइक अर्को नेक्स्ट भिडियो पनि आउँछ, सबैजनाले हेरेर सपोर्ट पनि गरिदिनु होला। र लाइक फर्स्ट रिभ्यू भिडियो मेरो चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। सो त्यही हो। सो गाइज डु लाइक सेयर एन्ड सब्सक्राइब, चाँडै यसको राइड भिडियो पनि आउँछ, र रिभ्यू भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर माया देखाएर तपाईँलाई राइड भिडियो चाँडै ल्याउनु छ। सो गाइज स्टे ट्युन, लभ यु अल गाइज, बाई बाई।